नमस्कार, सूत्र टीवी को दिनभर को खबर में स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरु। बिहीबारसम्म मन्त्रीपरिषद विस्तार गर्ने तयारीमा प्रधानमन्त्री देउवा। माओवादी, नेकपा, एस र जसपाले 5 मन्त्रालय सहित 1 राज्यमन्त्री पाउने निश्चित। 33 किलो सुन प्रकरणमा अदालतले दियो फैसला। मुख्य अभियुक्त गोरे सहित 6 जनालाई जन्मकैदको सजाय। 48 जना प्रतिवादीलाई सफाई। मंगलबार नेप्सेमा वृद्धि। व्यापार बाहेक सबै समूहको शेयर बढ्यो। 1.63% नेप्से बढ्दा 2.99 अर्ब करोडको मात्रै कारोबार। र चीन र ताइवान बीच तनाव बढ्दो। गैर जिम्मेवार र उत्साहपूर्ण कारवाही रोक्न ताइवानको चीनलाई चेतावनी। सत्तारूढ गठबन्धनका दलहरूले पर्सि बिहीबारसम्म मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। सत्तारूढ कंग्रेसले जम्मा जम्मी गरेर 6 मन्त्रालय पाउने सहमति भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादीले 5-5 मन्त्रालय सहित 1-1 राज्यमन्त्री पाउने जनाएको छ। माओवादी केन्द्रले पाउने मन्त्रालयको समेत टुङ्गो लागेको छ। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार भएको छलफलबाट मन्त्रालयको टुङ्गो लगाइएको बताइएको छ। बताइए अनुसार नेकपा माओवादीले शिक्षा, भूमि सुधार र युवा तथा खेलकुद मन्त्रालय पाउने भएका छन्। माओवादीबाट मन्त्री बन्नेहरूमा देवेन्द्र पौडेल, अञ्जना बिसाङ्खी र महेश्वर गहतराज र हरिबोल गजुरेलको नाम चर्चामा आएको छ। यतिखेर मन्त्रीको नामको अन्तिम रूप माओवादी स्थायी कमिटी बैठक बसेपछि आउनेछ। अध्यक्ष प्रचण्डले आफ्नो पार्टीका नेताहरूले मन्त्री बन्न हानथाप गरेको कुरा सार्वजनिक रूपमा नै भनिसकेका छन्। आफ्नो पार्टीका नेताहरू मन्त्रीको आकांक्षी भएपछि आफूलाई मन्त्रीको नाम छनौट गर्न गाह्रो परेको उनको गुनासो छ। 33 किलो सुन तस्करी र मोरङका सनम साकेको हत्या मुद्दामा जिल्ला अदालत मोरङले चुडामणि उप्रेती गोरे लगायत अन्य 8 जनालाई दोषी ठहर गरेको छ। न्यायाधीश भरत लम्सालको इजलासले मंगलबार 8 जना आरोपीलाई दोषी ठहर गरेको हो। आरोपी मध्ये मुख्य अभियुक्त गोरे सहित 6 जनालाई अदालतले जन्मकैदको फैसला सुनाएको छ। त्यस्तै 1 जनालाई 3 वर्ष र अर्का 1 जनालाई 6 महिना कैद सजायको फैसला भएको छ। गोरे सहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्रे, कृष्ण भनिने नरेन्द्र कार्की र भोजे मामा भनिने भोजराज भण्डारीलाई जन्मकैदको फैसला सुनाइएको छ। जिल्ला अदालत मोरङले अपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी, पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दाको बहस भएको थियो। मुद्दामा 77 जनालाई प्रतिवादी बनाइएको थियो। प्रतिवादी मध्ये उच्च प्रहरी अधिकारी र गोरेकी पत्नी निरु भनिने नर्मदा खरेल सहित 48 जनाले सफाई पाएको छ। 2074 माघ 9 गते गोरेको समूहले दुबईबाट तस्करी गरेर काठमाडौँ ल्याएको 33.5 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निकाल्ने क्रममा गायब बनाएको थियो। सुन गायब बनाएको आरोपमा गोरे सहित उनको समूहले 2074 फागुन 18 गते करेन्ट लगाएर यातना दिँदै मोरङको उर्लाबारी नगरपालिकाका 1 सनम साकेको हत्या गरेको थियो। नेपालमा मंगलबार थप 968 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,582 पीसीआर परीक्षणका क्रममा 762 र 4,460 एन्टिजेन परीक्षणका क्रममा 206 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 891,224 पुगेको छ। त्यस्तै कोरोनाका कारण आज थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,180 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 1,114 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 771,338 संक्रमित निको भएका छन्। हाल 16,248 सक्रिय संक्रमित आइसोलेसनमा र 237 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 132,896 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 64,09,196 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यो कुल जनसङ्ख्याको 29.5% हो। त्यस्तै कुल 36.4% अर्थात् 79,13,555 जनाले पहिलो मात्रा खोप लगाएका छन्।
प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले विद्युतीय राहदानीमा उल्लेख हुने सुरक्षा विशेषता सेक्युरिटीज फिचर्सलाई स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। त्यस्तै बैठकले रोजगारी अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2078 स्वीकृत गरेको छ। नेपाल प्रशासन सेवातर्फ राजपत्रांकित विशिष्ट श्रेणी पदमा महासचिव रविलाल पन्तलाई बढुवा गर्ने र वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्य पदमा सह न्यायाधिवक्ता डाक्टर गोपीचन्द्र भट्टलाई नियुक्त गर्ने निर्णय बैठकले गरेको प्रवक्ता कार्कीले बताएका छन्। त्यस्तै बैठकले ऋण असुलीकरणको कानून सदस्य पदमा उपसचिव विष्णु रेग्मीलाई नियुक्त गर्ने निर्णय भएको जनाएको छ। रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने, नेपाल प्रशासन सेवा तर्फको राजपत्रांकित विशिष्ट श्रेणी पदमा सहसचिव श्री रविलाल पन्तलाई बढुवा गर्ने, वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्यमा सह न्यायाधिवक्ता डाक्टर गोपीचन्द्र भट्टराईलाई तोक्ने, ऋण असुली न्यायकरणको रिक्त कानुन सदस्य पदमा कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका उपसचिव श्री विष्णु प्रसाद रेग्मीलाई नियुक्ति गर्ने, मिति 2078/6/24 2078/6/28 माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा असंलग्न आन्दोलनको कमेमोरेटिभ हाई लेभल मिटिङमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डलको गठन गर्ने, विद्युतीय राजधानी बुकलेटमा उल्लेख हुने सुरक्षा विशेषताहरू सेक्युरिटी फिचर्स स्वीकृत गर्ने। मन्त्री परिषद बैठकले असोज 24 गतेदेखि सुरु हुने असंलग्न आन्दोलन सम्बन्धी बैठकमा सहभागी हुने परराष्ट्र मन्त्री नेतृत्वको मन्त्रीमण्डलको गठन गरेको छ। काठमाडौँ उपत्यकामा डेंगूको बिरामीको संख्या बढ्न थालेको छ। निरन्तरको वर्षासँगै काठमाडौँमा डेंगूको बिरामीको संख्या बढ्न थालेको हो। डेंगूको बिरामीको संख्या बढ्न थालेपछि काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य महाशाखाले सचेतनामूलक कार्यक्रम गर्न थालेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 मात्र 10 डेंगूको संक्रमण देखिएको वडाध्यक्ष कुश ढकालले बताएका छन्। उनले कालिकास्थान घट्टेकुलो लगायतका क्षेत्रमा डेंगूको जोखिम देखिएको जानकारी दिएका छन्। घरको कौसी चौर र बाटोमा जमेको पानी हटाउन सचेत गराउनका लागि माइकिङ पनि गरिएको उनले जनाएका छन्। अब अहिलेसम्म त्यस्तो एक्चुअल डाटा त मलाई पनि थाहा भएन, जस्तो 8-10 मान्छेलाई देखेको छ भन्ने कुरा आएको छ। अहिले आज चाहिँ कालिचोक मार्गमा देख्यो भन्ने कुरा आएको छ, हिजो अस्ति त्यहाँ यो कालिका शान्तिर कता घटेकोलाई पनि देख्यो भन्ने कुरा आएको छ। एक्चुअल डाटा चाहिँ मसँग भएन तर देख्यो भन्ने कुरा आएको छ। डेङ्गु भने चाहिँ कस्तो रहेछ भने अरूभन्दा नितान्त फरक भयो हुनाले त्यो कम्तीमा दिउँसो चाहिँ तपाईँको जस्तो माथि घरमा कोसीमा पानीहरू जम्ने व्यवस्था चाहिँ गर्नु भएन, सफा पानी जमाएको ठाउँमा चाहिँ आउँदो रहेछ लामखुट्टे, फेरि दिउँसो उज्यालोमा आउनु रहेछ। त्यसले गर्दा चाहिँ हामीले के अहिले माइकिङ गरेको उद्देश्य के भने कम्तीमा तपाईँको चाहिँ कौसीमा चौरमा कतैतिर अथवा बाटोमा सफा पानी जमेको आफै सचेत भएर हटाइदिनु पर्यो। कुनै ठाउँमा सफा पानी 2-3 रह्यो भने डेङ्गु फैलाउने एब्जिप्टाइब लामखुट्टेले फुल पार्न सक्ने र त्यसरी जन्मिने सबै लामखुट्टेमा भाइरस हुने चिकित्सकले जनाएका छन्। राज्यले तोकेको न्यूनतम ज्याला कार्यान्वयन नभएको भन्दै गलैचा उद्योगका मजदुरहरूले आन्दोलनको चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गलैचा उद्योग सम्बन्ध ट्रेड युनियनहरूले आफूहरूको माग पूरा नभए तिहार र छठ लगत्तै सडक सङ्घर्षमा उत्रने चेतावनी दिएका हुन्। नेपाल गलैचा श्रमिक संघका अध्यक्ष सबिरमान विकले आफूहरूमाथि अन्याय भइरहेको भन्दै अन्तिम विकल्पका रूपमा आन्दोलनमा जाने बताएका छन्। नेपालको अर्थतन्त्रमा राम्रै टिवा पुर्याउन सफल नेपाली गलैचा उद्योगभित्र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अहिले पनि 10,000 श्रमिकहरू कार्यरत छन्। लगभग 40-50 दशकमा नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको गलैचा उद्योगहरू क्रमिक रूपमा खुम्चँदै गएकोमा आफूलाई दुःख लाग्ने गरेको अध्यक्ष सबिरमान विकले गुनासो पोखेका छन्। त्यस्तै अखिल नेपाल क्रान्तिकारी गलैचा मजदुर संघको अध्यक्ष विशाल सुब्बाले नेपालको संविधानले जारी गरेको श्रम ऐन 2074 र सामाजिक सुरक्षा कोष ऐन 2074 कार्यान्वयनमा व्यवसायीहरूको तत्परता नदेखिएको गुनासो समेत गरेका छन्। गलैचा उद्योगभित्र श्रमिकको समस्या र जटिलता के हो? उद्योगमा
उद्योग भित्र कुन वर्ग समुदाय को श्रमिक संलग्न छन् यी विषय आज हम प्रश्न गर्न चाहन्छौं। मकवानपुर बारा पर्स सर्लाई रौतहट सिन्धुली र देश को सबै जिल्लाहरूबाट अन्य जिल्लाहरूको केही संख्या बाहेक विशेष गरी यी छवटा जिल्लामा बसोबास रहेका निम्न वर्ग का समुदाय का बाल बच्चाहरू यो उद्योग भित्र अत्यधिक मात्रामा शोषणमा पिल्सिएको अवस्थामा श्रम गरी बाँच्न विवश तुल्याएको छ र श्रम शोषणको विविध तरिकाहरू छन् र त्यो यस प्रकार रहेको छ। नेपाल सरकारले तोकेको न्यूनतम ज्याला कार्यान्वयन नहुनु श्रमिकलाई मेरो श्रमिक हो भन्ने कुनै आधार प्रमाण नहोस् भन्ने नियतले आफ्नो श्रमिकलाई अहिलेसम्म परिचय पत्रको व्यवस्था नगर्नु श्रम ऐन कानून र प्रदत्त अधिकारबाट वञ्चित गराउनु रोजगार सम्झौता बिना काम लगाउनु र कामदार कर्मचारीको हाजिरी अभिलेख नराख्नु व्यवसायहरूबाट नै ठेकेदारी प्रथालाई प्राथमिकता दिनु र जसको कारण अत्यधिक बाल श्रम शोषण हुनु व्यवसाय बीच नै प्रतिस्पर्धामा श्रमिकलाई पशु खरिद बिक्री जस्तै गरी अग्रिम पेस्की बाँट्ने र पेस्की असुल्ने नाममा श्रमिकको घर घरमा गएर समाउने कुटपिट अपहरण हत्या गर्ने सम्मको गतिविधि गर्न पनि पछि नपर्नु नेपालको राजनीति परिवर्तनपछि नेपालको संविधान 2072 जारी भयो। संविधानसँगै जारी गरेको श्रम ऐन 2074 र सामाजिक सुरक्षा कोष ऐन 2074 कार्यान्वयन व्यवसायको तत्पर त नदेखिनु तत्पश्च पनि हामीले श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको प्रतिनिधि सामाजिक सुरक्षा कोष प्रतिनिधि सहित हामी छवटा गणेश घटक राष्ट्रिय सङ्घले व्यवसायहरूको सङ्घ नेपाल गणेश उत्पादक तथा निकासीकर्ता सङ्घ प्रतिनिधिहरूलाई उल्लेखित जटिल समस्याको विषयमा छलफल तथा संवाद गरी समस्याको निराकरण गर्न पटक पटक अनुरोध र ताकेत गर्दा समेत अटेर गरिरहनु भएको कुरा प्रष्ट गराउन चाहन्छौँ। श्रम तथा व्यवसाय जान्ने सुरक्षा विभाग सामाजिक सुरक्षा कोष र दुवै सरकारी निकायको रोबरमा छलफल र संवाद गर्न पटक पटक अनुरोध गर्दा समेत व्यवस्था गर्नु भनेको राज्य र देशको कानुनमाथिको उपहास हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका विभिन्न स्थानबाट हराएका मध्ये 21 वटा मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। हस्तान्तरण गरिएका 24 मध्ये 10 वटा मोटरसाइकल र 11 वटा स्कुटर रहेका छन्। ट्राफिक प्रहरी महाशाखाबाट खटिएको सादा पोसाकको टोलीले खोज तलास गरी विभिन्न स्थानबाट नियन्त्रणमा लिएका मोटरसाइकलहरू मंगलबार महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले सम्बन्धित धनीलाई हस्तान्तरण गरेका हुन्। हस्तान्तरण कार्यक्रममा एसएसपी भट्टराईले विशेष सूचना संकलन र निगरानी गरी उपत्यका तथा आसपासको इलाकाबाट मोटरसाइकलहरू बरामद गरिएको र चोरीमा संलग्न मानिसहरूलाई पक्राउ गरी आवश्यक कारवाहीका लागि तत्कालै विभिन्न प्रहरी वृत्तहरूमा पठाउने गरेको जानकारी दिएका छन्। यो मोटरसाइकल हराउने र यसको खोजी हुने खोजी गरेपछि मोटरसाइकल हस्तान्तरण गर्ने यो क्रम चाहिँ लामो समयदेखि चलिरहेको छ र अहिले पनि त्यही अवस्थामा छौँ हामी। तर हामी अब चाहिँ मोटरसाइकल खोज्ने हस्तान्तरण गर्ने मात्रै होइन मोटरसाइकल हराउनै नदिने केही उपाय गर्नुपर्छ भनेर अस्तिदेखि हामीले चाहिँ अस्तिको कार्यक्रममा योभन्दा अघिल्लो कार्यक्रम पनि मैले बोलिरहेको छु र मोटरसाइकल हराउन नदिन चाहिँ के गर्ने भन्नेमा चाहिँ हामी अलिकति चिन्तित हुनुपर्ने चिन्तन गर्नुपर्ने सोच्नुपर्ने अवस्थाहरू चाहिँ छ। मोटरसाइकल हराउने अनि खोज्ने फेरि ल्याएर बुझाउने अनि चोर्नेलाई चाहिँ कारवाहीको दायरामा ल्याउने मात्रै होइन मोटरसाइकल हराउनै नदिने चाहिँ अब के गर्ने भनेर सोच्नुपर्छ हामीले। र मोटरसाइकल हराउनै नदिनको लागि चाहिँ प्रहरी मात्रै होइन मोटरसाइकल धनी पनि त्यत्तिकै जिम्मेवार भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। मोटरसाइकल धनी पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ त्यत्तिकै चाहिने मोटरसाइकल धनीले पनि चनाखो हुनुपर्छ। हामी जति चाहिँ मोटरसाइकल चोरी नहोस् भनेर सचेत छौँ मोटरसाइकल धनी पनि त्यत्तिकै चाहिने सचेत हुनुपर्छ मेरो साधन चोरी नहोस् मैले ठिक ठाउँमा राखेको छु कि छुइनँ मैले चाहिँ एकान्त ठाउँमा पो राखेँ कि मैले राख्ने बेलामा आफ्नो चाहिने सुरक्षाका उपायहरू पर्याप्त गरेँ कि गरिनँ यी कुराहरूमा
उहाँहरू चाहिँ चिन्तित हुनु जरुरी छ। पछिल्लो समय उपत्यकाबाट दुई पाङ्रे सवारी साधन मध्ये डियो स्कुटर र पल्सर मोटरसाइकल बढी चोरी हुने गरेको छ। महाशाखाको तथ्याङ्कले देखाएको छ, यस आर्थिक वर्षमा हराएका 326 मोटरसाइकल मध्ये 146 मोटरसाइकल नियन्त्रणमा लिएको छ। 146 मध्ये 122 मोटरसाइकल सम्बन्धित ध्वनीलाई जिम्मा लगाएको र अन्य 24 ध्वनी पत्ता लगाउने कार्य भइरहेको महाशाखाले जनाएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.63% अर्थात 41.84 अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक बढेर 2612.65 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको सेयर बढेको छ। ब्याङ्किङ समूहको सेयर 18 अङ्कले, विकास ब्याङ्क समूहको 140 अङ्कले, जलविद्युतको 60 अङ्कले, फाइनान्सको 87 अङ्कले र माइक्रो फाइनान्स समूहको सेयर 136 अङ्कले बढेको छ। यस्तै होटलको 36, जीवन बिमा समूहको 307, निर्जीवन बिमा समूहको 265, उत्पादन समूहको 107 र अन्य समूहको सेयर 11 अङ्कले बढेको छ। सेयर बजार बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 3.62 अर्ब रुपियाँको कारोबार भएकोमा आज जम्मा 2.96 करोड 96 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज 223 कम्पनीका 41,000 कारोबारबाट 58,42,000 किता सेयर कारोबार भएको छ। सबैभन्दा धेरै शिखर इन्सुरेन्सको 13.66 करोड रुपियाँको सेयर कारोबार भयो। आज मल्टिपर्पज फाइनान्स, हिमालयन पावर पार्टनर र समता घरेलु लघुवित्तको सेयर 10% बढेको छ। समग्र बजार बढे पनि एनआइसी एसिया लघुवित्तको सेयर 10% घटेको छ। आफ्नो हवाई सुरक्षा क्षेत्रभित्र पछि चिनिया लडाकु विमानले अनधिकृत प्रवेश गरे पश्चात ताइवानले बेजिङलाई गैर जिम्मेवार र उक्साहटपूर्ण कारवाही रोक्न आह्वान गरेको छ। सोमबार लगातार चौथो दिन चिनिया जहाजहरूले ताइवानको आकाशमा प्रवेश गरेका थिए। कुल 150 चिनिया जहाजले ताइवानी हवाई क्षेत्रको अतिक्रमण गरेका हुन्। ताइवानलाई चीनले छुट्टिएर बसेको आफ्नै प्रान्त मान्छ, तर प्रजातान्त्रिक प्रणाली अप्नाएको ताइवानले चाहिँ आफूलाई सार्वभौम राष्ट्र भन्ने गरेको छ। गएको एक वर्षदेखि ताइवानले चिनिया हवाई सेनाले टापु नजिकै उडान गरिरहेको बताएको छ। दुई देशबीच पछिल्लो समय तनावपूर्ण अवस्था रहेको छ। ताइवानले दुई देशबीच बढ्दो तनावको प्रमुख दोषी चीन रहेको आरोप लगाउने गरेको छ। तर चीनले भने ताइवानसँग तनावको अवस्था आउनुमा अमेरिका दोषी रहेको जिकिर गर्दै आएको छ। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।